सो हे गाइस स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा सो आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र आज म तपाईँहरूको सामु एउटा सानो भिडियो लिएर आइसकेको छु तपाईँहरूको मनोरञ्जनको लागि एउटा तपाईँहरूलाई हँसाउनको लागि म तपाईँहरूको सामु आइसकेको छु एउटा सानो भिडियो लिएर र आउनुहोस् आजको भिडियोलाई अलिकति ढिला नगरीकन स्टार्ट गरौँ र जे छ यो भिडियो भित्रै छ अनि मैले यो भिडियो खालि तपाईँहरूको इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै ल्याएको हुँ अन्यथा नराम्रो त्यस्तो केही नसोचिदिनु होला सो जे छ भिडियो भित्रै छ आउनुहोस् आजको भिडियोलाई प्रारम्भ गरौँ हे भगवान् लु हेर त हे भगवतीका लिला लु हेर त बौलाइको लिला हेर त लु के के मारिदिउँ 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 हरिदिउँ नाटेको बोल्डै मारदिउ ढालदिउ पुक्लुकै ढालिदिउँ तिमीलाई म हाँ ढालिदिउ यहीँबाट हान्दिउँ हान्दिदिउँ हाँ हान्दिउँ अनि के गर्न के खोजेको के तिमीले के देखाउन के खोजेको के गर्न के खोजेको तिमीले होइन जे गर्न मन लाग्यो त्यही गरिदिने तिमीलाई जे गर्न जे दिमागमा आयो जे मनमा आयो जसो गर्दा पनि हुन्छ भनेर जे गर्न मन लाग्यो त्यही गरिदिएको त्यसो गरिदिनु त भएन तिमीले किनभने त्यस्तो सब गर्न त तिमीले जे गर्न मन लाग्यो त्यही गरिदिनु त मिलेन किनभने दुनियाँ दुनियाँ संसारलाई त्यो अर्कै अर्कैतिर बाख्रा बाघ भनेर देखाइदिनु त भएन ना तिमीले नाटक बौला अनि गीत सुन न फेरि हे प्रभु के भन्नु गीत हेरौँ त गीत पुरा ए मारी जालो मेरा भनेर यसो गरेको छ यसो गरेको छ होइन पुरा के मारो कसले के मारो तिम्रो हाँ कसले के मारो कि तिमीलाई मारो भन्न खोजेको कि तिम्रो तिम्रो के मारो कसले के मारो हाँ मारिदिउ मारिदिउ जे गर्न मन लाग्यो जे भन्न मन लाग्यो त्यही भनिदिने हाँ त्यो अर्काको गीतमा होइन पुरा गर पुरा यसरी यसरी मुख हल्लायो पुरा मुख पनि उहाँ सुँगुरको जस्तो पारिरहेको आएको थियो कि भन्ने गरेको छ यसो गरेको छ होइन नाटक बौला मार मारिदिउँ हँ पुरा अनि बैतोडीमा बाघ आयो गरेर यसो गरेको छ पुरा यसो यहाँ के हो बैतोडी भनेको के हो यहाँ बाख्रा राखेर कसैले यहाँ बाघलाई बाख्रा खुवाउँछ नाटक बौला अनि बाघले बाख्रो खायो भनेको छ यसो गरेको छ पुरा कसको तिम्रो घरमा बाघ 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 बाख्रालाई बाघले खायो भन्न खोजेको बाख्रो त चिनेको छौ कि तिमीले बाख्रो कस्तो हुन्छ भनेर देखेको छौ नाटक बौला बाख्रो भनेको हो कि बागडो भनेको हो के हो त्यो गीत पनि अलिकति मजाले बुझ्नै सकिन हो नाटक बौला अनि त्यो गीतमा जस्तो छ त्यस्तै गर्नुपर्छ भन्ने के छ हँ नाटक बौला त्यो गीत त बुझिरहेको छौ तिमीले त्यो मैले त बुझ्न सकिनँ ती नाटकै बौलाले के बुझ भयो के भयो यो भिडियोलाई म यहाँदेखि बेसी के भन्न चाहदिनँ यो भिडियो म यतिमै समाप्त गर्छु खा गर्मी गर्मी ब... लु हेर त यी यी नाटकै बाउलाई हेर त लु यिनलाई हेरिदिउँ त अब यिनको निधार यहाँ रहेछ यहाँ बुझ्यो यिनको निधार अब यो के हो भाइ यो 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 हो निधार यो यो यसलाई यो। यसलाई निधार भन्छ निधार निधार यसलाई भन्छ यसलाई भन्दैन यसलाई चेस्ट भन्छ चेस्ट खल खली पसिन्दा गर्दा यसो गर्दा निधार बनिन्छ यो निधार बनिन्छ यो हाँ नाटक भौला निधार बनिन्छ त्यो कसको अब अब कस कसको निधार छ है त्यहाँ कमेन्ट गरेर भन त मलाई कस कसको निधार त्यस्तामा हुन्छ मलाई त मेरो त यहाँ बनाइदिरहन् भगवान्ले इ निधार यहाँ टिका लाइन्छ क्या दसैँमा यहाँ यहाँ निधार यहाँ त लगाइदिँदै नि त मलाई त छाती खोलेर यसरी टिका त लगाइदिँदैन नि त यहाँ छातीमा नाटक भौला तिमीलाई जे गर्नु मलाई यिनीलाई कराउँदा कराउँदा मलाई पसिना पसिनाएछौ क्या अनि उता फेरि हे भगवान् पुरा गर्मी बढो कि कमर भाँटो न गर्मी बढो कि भनेको छ यसो गरेको छ गर्मी बढ्दा कमर कसैले नाच्छ कमर भाँची भाँची नाच्छ गर्मी बढ्दा कोही बसिन्छ बसिन्छ गर्मी बढ्दा रेस्ट गरिन्छ पङ्खा लाइन्छ होइन फेनफनफनी घुमाइन्छ मजा उपरखुट्टी लाएर बसिन्छ म चाहिँ त्यसरी बस्छु म चाहिँ नाच्दिनँ ना के गर्मी हुँदा साथीहरू तपाईँहरू नाच्नुहुन्छ भने कमेन्ट गरेर भनिदिनु क्या गर्मी हुँदा को को नाच्नु हुँदो रहेछ मलाई पनि हेर्न साह्रो इच्छुक भयो होइन मलाई बुझ्न मन लाग्यो क्या को को ना यी यी बाउलाई चाहिँ नाचतिर सिन् गर्मी हुँदा होइन तर म चाहिँ रेस्ट गर्छु क्या गर्मी हुँदा अनि त्यहाँ क कसको लु हेर त यी यी नाटक बाउलाई हेर त लु यिनलाई हेरिदिउँ त अब यिनको निधार यहाँ रहेछ यहाँ बुझ्यो यिनको निधार अब यो के हो भाइ यो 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 हो निधार यो यो यसलाई यसलाई निधार भन्छ निधार निधार यसलाई भन्छ यसलाई भन्दैन यसलाई चेस्ट भन्छ चेस्ट खल खली पसिन्दा गर्दा यसो गर्दा निधार बनिन्छ यो निधार बनिन्छ यो हाँ नाटक भौला निधार बनिन्छ त्यो कसको अबे अबे कस कसको निधार छ अब त्यहाँ कमेन्ट गरेर भन त मलाई कस कसको निधार त्यस्तामा हुन्छ मलाई त मेरो त यहाँ बनाइदिरहनु भगवान्ले इ निधार यहाँ टिका लाइन्छ क्या दसैँमा यहाँ यहाँ निधार यहाँ त लगाइदिँदैन नि त मलाई त छाती खोलेर यसरी ढिका त लाइदिँदैन नि त यहाँ छातीमा नाटक बौला तिमीलाई जे गर्नु मतलब यिनलाई कराउँदा कराउँदा मलाई पसिना पसिनाएछ ओके अनि उता फेरि हे भगवान् पुरा गर्मी बढो कि कमर भाँचो न गर्मी बढो कि भनेको छ यसो गरेको छ गर्मी बढ्दा कमर कसैले नाच्छ कमर भाँची भाँची नाच्छ गर्मी बढ्दा कोही बसिन्छ बसिन्छ गर्मी बढ्दा रेस्ट गरिन्छ पङ्खा लाइन्छ होइन फेन फनफनी घुमाइन्छ मजा उपरखुट्टी लाएर बसिन्छ म चाहिँ त्यसरी बस्छु म चाहिँ नाच्दिनँ कि गर्मी हुँदा साथीहरू तपाईँहरू नाच्नुहुन्छ भने कमेन्ट गरेर भनिदिनु के गर्मी हुँदा को को नाच्नु हुँदो रहेछ मलाई पनि हेर्न साह्रो इच्छुक भयो होइन मलाई बुझ्न मन लाग्यो कि को को नाच यी बौलाई चाहिँ नाच्तिर गर्मी हुँदा होइन तर म चाहिँ रेस्ट गर्छु क्या गर्मी हुँदा अनि त्यहाँ कस कस किदार चाहिँ यस्तोमा हुन्छ होइन निधार यहाँ हुनेहरूले चाहिँ मलाई कमेन्ट गरिदिनु पर्यो म अनुरोध गर्छु तपाईँहरूलाई निधार म चाहिँ अहिले नै भनिदिन्छु मेरो चाहिँ यहाँ छ यी स्पेलिङ पनि गरिदिउँ नेपालीबाट नाटक बाउला बस अहिले मिस्टेक हुनसक्छ फेरि गरिदिनँ कि लाज हुन्छ भ यति नै आजको यो भिडियो यतिमै समाप्त गर्छु यी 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 बौलाईको निधार मलाई हेर्नु छैन यस्ता निधारमा मलाई कसैलाई टिका लगाइदिन्छ मेरो छोराछोरी नाति नातिनालाई मलाई टिका लगाइदिनु छैन यस्तामा अहिले त भइहाले छैन हुन्छ होला नि त पछाडि होइन र यो भिडियोलाई म यतिमै समाप्त गर्छु सो so, गाइज आशा गर्छु कि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला र आजको भिडियो यतिमै समाप्त गरौँ र भेटौँला अर्को भिडियोमा त्यति बेरसम्मको लागि बाई बाई गाइज सलाम ठोक